घरेलु मैदानमा पाहुना टोली क्यानाडा 11 सँग भएको तेस्रो तथा निर्णायक मैत्रीपूर्ण एकदिवसीय प्रतियोगितामा नेपालको ए टोली 4 विकेटले पराजित भएको छ। यो पराजयसँगै भ्रमणकारी टोली क्यानाडाले 3 खेलको श्रृंखलाको सिरीज 2-1 ले आफ्नो पक्षमा पारेको छ। पहिलो एकदिवसीयमा क्यानाडाले नेपालको ए टोलीलाई 4 विकेटले हराएको थियो। दोस्रो खेलमा भने नेपालको ए टोलीले क्यानाडालाई 2 विकेटले पराजित गरेको थियो। काठमाडौँस्थित मूलपानी क्रिकेट मैदानमा आज टस हारी पहिले ब्याटिङको निम्ति पाएको नेपालको ए टोलीले 47 ओभरमा आउट हुनु अघि 181 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको क्यानाडाले 38.5 ओभरमा 6 विकेट गुमाएर विजय लक्ष्य पूरा गर्यो। क्यानाडाका लागि निकोलस किर्तनले अर्धशतकीय पारी खेले। उनले टोलीका लागि अभिजित 58 रनको योगदान गरे। उनले 79 बलको सामना गरी 6 चौका पनि हिर्काए। ओपनर ब्याट्सम्यान एरोन जोन्सनले पनि 42 रनको योगदान गरे। उनले 31 बलमा 4 छक्का र 2 चौका प्रहार गरे। नवनीत धालिवालले पनि टोलीको खातामा 38 रन थपे। उनले 45 बलमा 1 छक्का र 4 चौका पनि प्रहार गरे। निखिल दत्त 14 रन बनाउँदै आउट भए भने दिलप्रीत बाजवा 11 रनमा पभिलियन फर्किए। क्यानाडाले अतिरिक्त रूपमा केवल 6 रन पाएको थियो। नेपाली टोलीका बलर शाह आलम एक्लैले 4 विकेट लिए। उनले 10 ओभरमा 35 रन खर्चिएका थिए। शेर मल्ल र बसिर अहमदले पनि 1-1 विकेट हात पारे। त्यसअघि नेपालका लागि ओपनर ब्याट्सम्यानद्वय आशुतोष घिरैया र अर्जुन कुमारले 54 रनको साझेदारी गरेका थिए। आशुतोषले 28 रन बनाए। उनले 43 बलको सामना गरी 5 चौका पनि हिर्काए। अर्जुनले पनि टोलीको खातामा 27 रन थपे। उनले 53 बलमा 2 चौका प्रहार गरे। कप्तान सन्दीप जोरा 24 रन बनाउँदै पभिलियन फर्किए। नेपालले अतिरिक्त रूपमा 12 रन पायो। क्यानाडाका बलर डिलन हेलिगर, निकोलस किर्तन र हर्ष ठाकरेले 2-2 विकेट लिए। कलिम साना र साज जाफरले पनि 1-1 विकेट हात पारे। यसअघि नेपाल र क्यानाडाको सिनियर टोलीले 3 एकदिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका थिए। उक्त श्रृङ्खला भने नेपालले 3-0 क्लिन स्विप गरेको थियो।